फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार हो फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार हामीले आफ्नो संसारलाई कस्तो देख्छौँ त्यस्तै चाहिँ हामीले संसार बनाउन सक्छौँ हामीले यहाँनिर हाम्रो यो मौरीसँग यसलाई जोडेर हेर्छौँ हाम्रो चाहिँ संसार त यही छ हाम्रो यो संसारलाई हामीले अप्ठ्यारो पनि छ मौरी पालन क्षेत्रलाई धेरै दुःख कठिनाइहरू पनि छ भन्ने सुनिन्छ भनिन्छ पनि वास्तवमा हामीले भोगाइ पनि हाम्रो त्यो छ तर यसैलाई चाहिँ सुन्दर एउटा फुल एउटा चाहिँ सुगन्धित बासना यसैलाई चाहिँ मनमोहक बनाउन पनि सकिन्छ हामीले आज चाहिँ यो एउटा मौरीको संसारमा यो फुलै फुलको संसार छ भनेर हामीले चाहिँ आफूलाई अनुभूति साथ यहाँहरूसँग जोडिन आइरहेछौँ नमस्कार हामीले यहाँहरूलाई यो आज अर्जुन बेस्ट थानवीको एपिएरीमा सँगै लिएर आइरहेछौँ र आज यो मौरीको गर्मीमा खास गरी कसरी व्यवस्थापन हुन्छ अर्थात् गर्मी मौसममा मौरीलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ कहाँ कहाँ कसरी राख्दा उपयुक्त हुन्छ त्यो विषयमा छोटो चर्चा गर्न गइरहेछौँ मौरीलाई जब गर्मी सुरु हुन्छ तब हामीले ख्याल गर्नुपर्ने सकेसम्म त्यसलाई चाहिँ एउटा छहारी भएको ठाउँमा अथवा चाहिँ कुनै रुखहरूको चाहिँ ओत भएको ठाउँमा अथवा घरको चाहिँ छाया पर्ने ठाउँमा होइन हामीले चाहिँ कुनै टहरमा कतै चाहिँ हामीले शीतलता गर्मीको बेलामा शीतलता प्रदान गर्नुपर्ने हुन्छ भने जब चाहिँ मौरीलाई अलिक बढी गर्मी भइरहेको अवस्था छ भने त्यो बेलामा हामीले चाहिँ सकिन्छ भने आफ्नो घर नजिकै आफूलाई चाहिँ सहज रूपमा रेखदेख गर्न सकिने र तिनीहरूलाई चाहिँ बेला बेलामा हामीले पानीको व्यवस्था अथवा अरू खानाको व्यवस्था गर्न सक्ने ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ र हामीले चाहिँ जब गर्मी मौसम सुरु हुन्छ भने मौरीलाई धेरै सुपरमा दिएर अथवा धेरै चाहिँ स्पेस ग्याप दिएर होइन यिनीहरूलाई एकदमै मौरी टाइट बनाएर राख्ने खाना पर्याप्त दिने पानीको मात्रा पर्याप्त हुने गरी चाहिँ राखिदिनुपर्ने हुन्छ जहाँ पानीको स्रोत बढी छ त्यो ठाउँमा नजिक हामीले राख्यौँ भने यिनीहरूले पानी सङ्कलन गर्नको लागि पनि सजिलो हुन्छ त्यसले गर्दाखेरि गर्मी मौसम जब आयो भने हामीले हेर्ने गर्छौँ हामीले गर्मी मौसममा पानी मौरीलाई पानी पनि खुवाउने काम गरिरहेछौँ व्याकरणमा तपाईँहरूले देख्न सक्नुहुन्छ मौरीको चाहिँ व्यवस्थापन गर्दै गर्दा उसलाई कसरी खाना खुवाउने कसरी चाहिँ यो शीतलमा राख्ने त्यो कुराहरू हुन्छ र साथै हामीले यहाँनिर तपाईँहरूलाई देख्न सक्छौँ देखाउन सक्छौँ कि हामीले त्यो हरेक घरको माथिपट्टि बोरा राखिदिएका छौँ त्यो बोराले चाहिँ के गर्छ जाडोमा चाहिँ न्यानो बनाइदिन्छ गर्मीमा चाहिँ त्यो मौरीले फनिङ गरेर हुम्किरहेको हुन्छ त्यो बेला शीतल गराइरहेको हुन्छ त्यसले गर्दाखेरि जब मौरी गर्मी मौसममा यसरी चाहिँ हामीले हेऱ्यौँ भने थोरै एकदमै हामीले चाहिँ सङ्ख्यामा छ भने त्यसलाई मर्ज गर्छौँ अथवा मिसाइदिन्छौँ गोला समायोजन गर्छौँ र यदि धेरै हाइटमा अथवा तिन चारवटा चाहिँ सुपर छ भने त्यसलाई चाहिँ हामीले सुपरबाट झारेर तल्लो चाहिँ च्याम्बरमा राखिदिन्छौँ त्यो भएपछि मौरी टाइट हुन्छ हामी त्यो कुरा यहाँहरूलाई देखाउन गइरहेछौँ र यो मौरीको गोला व्यवस्थापन सँगसँगै यो वार्षिक व्यवस्थापनमा गर्मी मौसममा मौरीलाई बचाउनु पनि ठुलो काम हुन्छ हामीले चाहिँ यो बेलामा अर्को पनि ख्याल गर्नुपर्ने मौरीलाई बढी रोग लाग्ने समय हो किनभने त्यहाँ चाहिँ हामीले मौरीले नछोपेर अथवा राम्रोसँग बच्चाहरूलाई चाहिँ त्यो टेम्परेचर मेन्टेन गर्न नसकेर छोड्दै गयो भने ती बच्चाहरू के हुन्छन् भन्दा टाइम नभइकन मौरीले छोडिसक्यो भने त्यहाँ चाहिँ टेम्परेचर नभएपछि त मर्ने हुन् त्यो मरेपछि के हुन्छ भन्दा त्यो मौरीहरू कुहेर अब अरूले मौरीलाई पनि रोग चाहिँ सार्दिन थाल्छ भनेपछि त्यो चाहिँ रोग लाग्ने चान्सेस पनि हुन्छ त्यसले गर्दाखेरि यस्तो बेलामा मौरीलाई सकेसम्म टाइट बनाएर राख्नुपर्ने हुन्छ हामी अब यसै अनुसार चाहिँ कसरी मौरीलाई चाहिँ माथिल्लो घरबाट तल्लो घरमा कसरी सिफ्ट गर्छौँ भन्ने यहाँ छोटो जानकारी पनि दिन गइरहेछौँ खास गरी मौरीको अब यो अहिले हेर्दाखेरि तिनवटा एउटा घरमा तिनवटा सुपरसम्म छ अब गर्मी चढिरहेछ हामीले चाहिँ जब मौसम एकदमै राम्रो थियो अनुकूल थियो त्यतिखेर चाहिँ एउटा घरलाई तिनवटासम्म सुपर चढाएर राखेका थियौँ तर अब चाहिँ गर्मी सुरु भयो अब खानाको अभाव भयो मौरीको सङ्ख्या घट्दै गयो भने हामीले अब त्यो तिनवटा सुपरलाई झार्छौँ तिनवटा सुपरलाई चाहिँ अब अझ मौरीको सङ्ख्या घट्दै गएपछि टाइट गराउँदै तल चाहिँ झार्दै गर्छौँ र यसमा भएका यदि धेरै मौरीको सङ्ख्या छन् भने हामीले के गर्छौँ भने ती मौरीलाई तल झार्छौँ अथवा यदि हामीले बच्चासँगको चाहिँ ब्रुड छन् भने त्यस्ता ब्रुड भएको चाहिँ फ्रेमलाई हामीले के गर्छौँ भन्दा अर्को ब्रुड कम भएको अथवा मौरीको सङ्ख्या कम भएको फ्रेममा लगाएर के अरे बाकसमा लगाएर हामी राखिदिने गर्छौँ यहाँ हामीसँग अहिले केही चाहिँ यस्ता जस्तै यहाँनिर अलिक मौरीको सङ्ख्या माथि कम भयो अब यतिको मौरी त छन् लागि तर कम भयो भने अब हामीले यसलाई चाहिँ यसैमा टक्टिकाइदिउँ यसैमा झारिदिउँ अनि मौरी चाहिँ यसमा भएको मौरी यसरी झारेर अब यस्ता फ्रेमहरूलाई हामीले के गर्छौँ भन्दा आउट पनि गर्न सक्छौँ र यहाँ चाहिँ तल यदि बच्चा छ भने त्यो बच्चालाई चाहिँ हामीले अर्कोमा सिफ्ट गरिदिएर यिनी चाहिँ खाली चाकालाई चाहिँ तल पनि झार्ने
गर्न पनि सकिन्छ यो आवश्यकता अनुसार. अब यसमा पनि खास चाहिँ मह छैन, यसमा बच्चा पनि छैन. बच्चा छ भने हामीले चाहिँ के गर्छौँ भन्दा, बच्चा भएको छ भने हामीले अर्को घारमा लगाएर यसलाई राखिदिन्छौँ. अब हामीले चाहिँ यो घार चाहिँ अब मौरी कम भयो, गर्मी बढी भयो, यसले टेम्परेचर मेन्टेन गर्न गाह्रो हुन्छ, यस्तो बेला के गर्छौँ भने यसको चाहिँ चाका तल झारिदिन्छौँ. अब यसमा केही मह पनि छ, हल्का चिसो छ, तर अब यसका मौरी चाहिँ यहीँ झारिदिने, मौरीलाई अन्त नलाने र यहीँ मौरीहरू झारिदिने र यो मौरी नभएपछि यो चाकालाई हामीले आवश्यकता अनुसार अन्त पनि राख्न सक्छौँ, अथवा पुराना चाका छ भने यसलाई चाहिँ डिस्ट्रोय गर्न पनि सक्छौँ. यसमा चाहिँ यहाँ उठाउने चाका थियो, यो चाका यी छेउमा दिएका थियौँ, यो चाका उठाएन. अहिले चाहिँ अरू बेलामा उठाउँदै गइरहेको थियो, अब गर्मी सुरु भयो, यसले उठाउन अब खोजेन. अब यसको मतलब हामीले चाहिँ यस्ता चाकाहरू राखिराखिदिने होइन यहाँनिर. अब हामी के गर्छौँ भने यसलाई पहिले यो सुपरलाई हामीले यहाँ राखिदिन्छौँ अगाडिपट्टि. यसमा अगाडिपट्टि सुपर राखिदिन्छौँ, यहाँ भएको मौरी पनि हामीले त्यहीँ पछि झारिदिने छौँ. र यहाँ एउटा फ्रेम, अब यहाँ हामीले एउटा फिडिङ गर्नको लागि एउटा फ्रेम त चाहियो हामीलाई. हामी अब यो फिडिङ गर्ने एउटा फ्रेम यहाँ ठाउँ बनाउँछौँ. हामीसँग अहिले यहाँनिर तल 10 फ्रेम थियो भने अब यो माथि हामीसँग एउटा फिडर पनि राख्नु छ. त्यो फिडरलाई हामीले यहाँ यसैसँग मिलाउनु पर्ने हुन्छ. त्यसो हुँदा यसको एउटा फ्रेम हामीले थप अझ निकाल्छौँ. माथि हामीसँग चाहिँ 4 फ्रेम थियो, तल चाहिँ 10-20 फ्रेम थियो. अब यसमा भएको केही खाना पनि छ अथवा अन्डा छ अनि हामीले अर्कोमा लानुपर्ने हुन्छ. यो पनि खाली गरिदिन्छौँ. र हामीले फिडिङ गराउनको लागि राखेको यदि फिडर छ भने त्यो फिडरलाई हामीले के गर्छौँ भन्दा यसमा ल्याएर राखिदिन्छौँ. अब यो पनि हामीलाई अब आउट जग्गा हुन्छ अथवा यहाँ आवश्यक पर्दैन. अब जुन चाहिँ यसलाई खानाको लागि राखेको फिडर थियो, हो यो फिडर, यो खाना त्यो हामीले यहीँ राखिदिन्छौँ यसैकोमा. त्यसो भएपछि के पनि भयो भन्दा मौरीको सङ्ख्या त यहीँ छ, तलै छ, तर आवश्यक नपरेको चाहिँ फ्रेमहरू हामीले अब आउट गऱ्यौँ र मौरीलाई अब हेर्नुहोस् तपाईँहरूले यहाँ नजिकबाट हेर्न सक्नुहुन्छ. अत्यन्त डेन्सिटी बाक्लो मौरी छ, एकदमै बढी यहाँ चाहिँ छ भने यतिखेर उसले चाहिँ मौरीलाई खानाको कमी पनि हुँदैन, टेम्परेचर पनि एकदम वेल टेम्परेचर मेन्टेन पनि गर्न सक्छ र यहाँ अनावश्यक चाकाहरू चाहिँ यत्तिकै मौरी डुलिराख्नु पर्ने पनि भएन. अब यहाँ केही चाहिँ मौरीहरू यसमा छन्, हामीले यसलाई चाहिँ यहाँ टक्टक दिने गर्छौँ. केही मौरीहरू यहाँ थिए, यिनलाई पनि हामी टक्क गरिदिउँ. अब यथावत रूपमा जस्तो थियो पहिलेको चाहिँ हामीले यो बोराले फेरि त्यो माथिको बोरा हामीले अब यसलाई चाहिँ उही पहिलेकै जे छ अब यसलाई कभर गरिदिने र त्यसै अनुसारको चाहिँ ढक्कन लगाइदिने. ल हेर्नुहोस् अब मौरीहरू यहाँ हेर्नुहोस् यसरी मजासँग एकदमै टाइट भएर यिनीहरूले चाहिँ आफ्नो गर्मीको बेलामा एकदमै टेम्परेचर मेन्टेन गरेर यहाँ अहिले चाहिँ हामीले हात राख्यौँ भने बाहिरको टेम्परेचर करिब करिब 38-40 डिग्रीको टेम्परेचर छ, तर यिनीहरूले चाहिँ यहाँनिर हामीले हात राख्यौँ भने यतिखेर चाहिँ 34 डिग्रीको टेम्परेचरमा आफूलाई चाहिँ यहाँ मेन्टेन गरिरहेको हुन्छन्. घरभित्र चाहिँ यिनीहरूले टेम्परेचर मेन्टेन किन गर्छन् भन्दा त्यो बच्चा ह्याचिङ गर्नुपर्ने हुन्छ, जुन चाहिँ अन्डा पारेको हुन्छ अन्डा ह्याचिङ गर्नको लागि त्यसलाई चाहिँ 34 डिग्री टेम्परेचर चाहिने हुन्छ. त्यसले गर्दाखेरि यो यसरी यिनीहरू टाइट भएर एकदमै सबै आपसमा चाहिँ घुमिएर बसिरहेको हुन्छन्. यदि बढी गर्मी भयो भने फनिङ गर्छन् र अलि उनीहरू चाहिँ नजिक टाँसिएर बस्छन्, त्यसले गर्दाखेरि यिनीहरूको आफ्नो चाहिँ जुन टेम्परेचर मेन्टेन गर्नको लागि पनि सपोर्ट हुन्छ. यदि चाहिँ त्यो पनि बढी भयो भने कहिलेकाहीँ अगाडि आएर झुमेर बसिरहेको हुन्छन्. हो यसरी हामीले तपाईँहरूलाई कसरी मौरी चाहिँ गर्मीमा व्यवस्थापन गर्ने र यदि मौरीको सङ्ख्या कम हुँदै गयो भने जति धेरै माथि सुपर चढाएको भए पनि गर्मीको मौसममा हामीले मौरीलाई चाहिँ त्यसको एकदमै कम्प्याक्ट अथवा एकै ठाउँ चाहिँ यिनीहरूलाई समायोजन गरेर एकै ठाउँ चाहिँ नजिक चाहिँ टेम्परेचर टाइट गरेर मेन्टेन गर्नको लागि सपोर्ट गर्छौँ.
त्यसरी हाम्रा सानातिना यस्ता टेक्निकल कुराहरू हुन्छन् जुन कुराले तपाईँहरूको चाहिँ मौरीलाई मजबुत बनाउनको लागि सपोर्ट हुन्छ। यसो भयो भने के हुन्छ भने मौरीलाई रोग लाग्दैन, खानाको लागि उनीहरूलाई एकदम टाइट भएर बस्न पाए होइन, तिनीहरूको चाहिँ बच्चाहरू हुर्किन सक्ने भयो, भएका अन्डा पारेका बच्चाहरू नमर्ने सम्भावना भयो, यी सबै कुराले गर्दा मौरीलाई सकेसम्म हामीले चाहिँ गर्मीको मौसममा पनि टाइट गराएर एकदमै मजबुत बनाएर चाहिँ राख्न सबैभन्दा उपयुक्त मानिन्छ। हो दर्शकबिन, यसरी हामीलाई तपाईँहरूले अहिलेसम्म हेर्नुभयो, यहाँहरूले चाहिँ पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नु होला, लाइक गरिदिनु होला, र हामीलाई मनमा लागेका हामीले चाहिँ हाम्रो यो मेहनतको लागि तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र यहाँहरूको चाहिँ केही सुझावहरू भए हामीलाई पक्कै पनि कमेन्ट बक्समा ल्याइदिनु होला। अहिले बिदा हुन्छौँ, हस् नमस्कार, जय मौरी।